कसैले तपाईको कुरा काटिरहन्छ भने काटिरहन दिनुहोस्। तपाईको ग्रह शान्ति हुन्छ। तपाईको नकारात्मक ऊर्जा उसलाई सर्दैछ। तपाई यति बुझ्नुहोस्, एक न एक दिन तपाईलाई फाइदा भएरै छाड्छ। तत्काल त तपाई उसैलाई फाइदा भइरहेको देखिराख्नु भएको होला र कुरा काट्ने मान्छेलाई पनि मजा आइरहेको होला, तर कुरा काट्ने व्यक्तिलाई एक न एक दिन घाटा भएरै छाड्छ। प्रस्तुत छ 2077 साल माघ महिनाको 6 गते मंगलबारको दैनिक राशिफल। आज पनि नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरु समक्षमा दैनिक राशिफल लिएर आउने क्रममा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। आज मंगलबारको दिन श्री गणेशजीको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौं। हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउँदै हुनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथि मिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। आज विक्रम सम्वत 2077 साल माघ महिनाको 6 गते मंगलबार, तदनुसार ईसा सन 2021 जनवरी महिनाको 19 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमास अनुसार पौष शुक्ल पक्ष पहला अथवा षष्ठी तिथि, उत्तर भाद्रपदा नक्षत्र आज रहनेछ। शिव योग आज रहनेछ र तैतिलकरण पूर्वाह्नको 11:48 त्यस पछाडि गरकरण रहनेछ। मीन राशिमा चन्द्रमा श्री सूर्य, मकर राशिमा बृहस्पति, मकर राशिमा आनन्द आदि योगमा सिद्धि योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्षुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:57 सूर्यास्त बेलुकाको 5:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:55 देखि बेलुकाको 4:14 काल पश्चिम दिशामा, यमघण्ट बिहानको 9:37 देखि बिहानको 10:56 रोग उद्वेग बेला बिहानको 6:58 देखि बिहानको 9:37 काल बेला दिउँसोको 1:35 देखि दिउँसोको 2:55 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:56 देखि दिउँसोको 1:35 अभिजित मुहुर्त बिहानको 11:54 देखि दिवा 12:37 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार उत्तर दिशातिर फर्किएर कार्यको थालनी गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मीन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशम भावमा धन राशिमा शुक्र, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा बुध, शनि, बृहस्पति र सूर्य। यस्तो ग्रह स्थितिमा आजको दिनमा हामीलाई ग्रहहरूको प्रभाव कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। तपाईहरूको राशि मेष हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज मनमा सामान्य आलस्य, डर र चिन्ताले ज्वरो गाड्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा आजको दिनमा पनि रहने देखिन्छ। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आज आफूले सोचेका कामहरू बनाउनका लागि ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। समय र धन दुवै पक्षमा अनावश्यक खर्च बढ्न सक्ने सम्भावना रहन्छ आज पनि। त्यसैले आफूले आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्ने दिन हो। आज व्यवसाय आदिका क्षेत्रमा पनि थप लगानी बढाउन उपयुक्त समय चाहिँ तपाईहरुका लागि होइन। आज बन्द व्यापार आदिका क्षेत्रमा खर्च गर्दाखेरि पनि अलिकति आफूलाई सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन हो। आज तपाईहरु चाहिँ अलिकति आफ्नो क्षेत्रभन्दा दूरमा हुनुहुन्छ, आफ्नो जन्म ठाउँभन्दा टाढा हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि भने आजको दिन राम्रो दिन मान्न सकिन्छ। लामो दूरीको यात्राहरुको चाहिँ सामान्य योगहरु बनिरहेको अवस्था पनि हो, तर यात्रा कष्टकर रहन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले चाहिँ कुनै पनि कामहरुमा अगाडि बढ्दै गर्दाखेरि दोस्रो व्यक्तिको मद्दत लिनु नै राम्रो
राम्रो हुनेछ। अरूको कर कापमा आफूले केही कामहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले चाहिँ आफ्ना पछि लाग्ने व्यक्तिहरू खराब छन् कि त्यसलाई विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन रहन्छ। स्वाभिमानका लागि केही वस्तुहरू अथवा केही लाभांश आदि त्याग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज अवसरको खोजीमा ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। आज तपाईहरूले चाहिँ हलुका रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले चाहिँ धर्म कर्म प्रति केही आस्था ज्यादा राख्नुपर्ने दिन हो। आजको दिनमा गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने आज तपाईहरूमा पनि केही न केही डर त्रासहरू रहन सक्छ। आफूलाई कसैले केही भन्छ कि भन्ने चाहिँ तपाईहरूमा यो प्रकारको चाहिँ केही सोचहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने चाहिँ तपाईहरूले गरेको मेहनत कहीँ न कहीँ खेर जान सक्ने सम्भावना पनि रहन्छ, तर आत्तिनु भने हुँदैन। आज तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा दौडधुप गर्नुपर्ने दिन पनि रहनेछ। अनि सरकारी पद ओहदामा रहने व्यक्तिहरूले आज सतर्क रहनुपर्छ। कर्मचारी वर्ग हुनुहुन्छ भने विशेष आफूले बोल्दाखेरिको समयमा अथवा हिँड्दाखेरिको समयमा, खाँदाखेरिको समयमा, हरेक समयमा चाहिँ आफूले केही न केही सतर्क अगाडि बढेको राम्रो हुन्छ। आज घटना दुर्घटना आदिबाट बच्ने प्रयास गरेर आफूले अगाडि बढ्नुपर्छ, पूर्ण डराएर भने हुँदैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता रिद्धि सिद्धि कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। टोरस वृष राशि। वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुन सक्ने दिन रहनेछ। आज गरेका कामहरूबाट प्रशस्त आफूलाई लाभ हुन सक्ने दिन पनि रहन्छ। तर आफूले काममा अगाडि बढ्दै गर्दाखेरि अरू कोही न कोहीको मद्दत लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिगो फाइदाका लागि लगानी बढाउन सक्ने दिन पनि हो भने आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज आफ्नो आवश्यकता पूरा गर्न आफू सक्षम बनिनेछ भने घर परिवारका सदस्यहरूको पनि आवश्यकता पूरा गर्न तपाईहरू सक्षम हुन सक्ने दिन रहनेछ। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने दिन हो। आजको दिनमा पनि आफूले केही सवारी साधन आदिको प्रयोग गर्दै गर्दाखेरि पनि आफूलाई लाभ हुन सक्ने सम्भावना चाहिँ रहनेछ। आज आय आर्जनमा वृद्धि गर्नका लागि आफूले केही उपाय गरेर अगाडि बढ्न सक्ने दिन हो। केही आय आर्जनका स्रोतहरू पनि फेला पर्न सक्छ भन्ने खालको दिन हो। बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन मान्न सकिन्छ। साझेदारी पेशा व्यवसाय आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा आज पनि रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तर आजको दिनमा आफ्नो काममा अगाडि बढ्दा अरूको मुख ताक्नु भने तपाईहरूले हुँदैन। अरूले सघाउ गर्छन् कि भनेर तपाईँले बसिराख्नु भन्दा आफूले आफ्नै काममा तातिएर अगाडि बढ्नु राम्रो हुन्छ। आजको दिनमा तपाईँहरूको विरोध गर्ने व्यक्तिहरू चाहिँ कमी हुन सक्ने सम्भावना रहनेछ। आफ्नो कार्यक्षेत्रहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूका ईर्ष्या गर्नेहरू कमी हुने, शत्रुहरू कमी हुन सक्ने दिन रहेको छ। विशेषतः लगनशीलता र मेहनतले भने तपाईँहरूलाई राम्रो लाभ दिन सक्ने सम्भावना रहनेछ। धर्म कर्म प्रति पनि उत्तिकै आस्था रहन सक्ने दिन हो। आजको दिनमा पनि तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ ग्रहको स्थिति हेर्दा। अनि विशेषतः तपाईहरूले आजको दिनमा दिमागी शक्ति बढेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिन नराम्रो तपाईहरूका लागि होइन। अनि तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूले केही न केही राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा
तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूले हाके ताकेका कामहरू बनाउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले पनि नराम्रो समय महसुस गर्ने दिन होइन। तपाईहरूले पनि घर परिवारका सदस्यहरूको साथ प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि रहनेछ, इष्ट देवता बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। तपाईहरूको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कर्तव्य पारायण रहनुपर्ने दिन तपाईहरुका लागि रहनेछ। आज काम गरेर नाम दाम कमाउने अवसर तपाईहरुका लागि प्राप्त हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा 10औं भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। आज हाकिम गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले आफू प्रभावित हुन सक्ने सम्भावना रहन्छ र आफ्नो विचारले पनि अरूलाई प्रभावित बनाउन तपाईहरू सक्षम हुन सक्ने दिन रहनेछ। ज्ञान र बुद्धिको क्षेत्र तपाईहरुका लागि पनि निकै सबल मान्न सकिन्छ। आजको दिनमा अहिलेको लगानीले तपाईहरुलाई दीर्घकालमा गएर फाइदा पुग्न सक्ने सम्भावना रहनेछ। विशेषतः बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा तपाईहरुले आँट हिम्मत गरेर अगाडि बढ्नुपर्छ। भेलैमा खट्ने प्रयास गर्नुपर्छ। अवश्य पनि तपाईहरुलाई राम्रो हुनेछ। आज भूमि वाहन र पैतृक सम्पत्ति आदिबाट पनि आफूले लाभ लिन सक्ने सम्भावना रहने नै छ। आजको दिनमा पनि यो फल तपाईहरुलाई मिल्न सक्छ। काममा मान्यजन आदिको साथ र सहयोग तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहन्छ। 10औं भावमा रहेको चन्द्रमाले गर्दा विशेषतः पितासँगको सम्बन्ध पनि तपाईहरुको केही राम्रो रहन सक्छ। घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ, वृद्ध वृद्धा आदि हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। गरिब दीन दुखी असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। सामाजिक कामको दायित्व बन्न सक्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो दिन तपाईहरुका लागि मान्न सकिन्छ। प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि रहेको छ र आजको दिनमा तपाईहरुले कीर्तिमानी काम गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरु बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि अलिकति आजको दिनमा बेलुकाको समयमा चाहिँ कडा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरुले हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा वैदेशिक क्षेत्रमा कामकाज आदिमा खट्ने व्यक्तिहरुका लागि पनि आजको दिन नराम्रो चाहिँ होइन, तर बेलुकाको समयमा तपाईहरुले काम गर्दै जाँदा अलिकति ज्यादा थाकेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ अनि घर परिवारका सदस्यहरुको अलिकति ज्यादा तपाईहरुमा चिन्ता बढ्न सक्छ। आज तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो दिन मान्न सकिन्छ अनि विशेष तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरुका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरुका चाहिँ इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि रहनेछ। अलिकति तपाईहरु विपरीत लिङ्गी प्रति आकर्षित हुन सक्ने दिन पनि आजको दिनमा तपाईहरुका लागि पूर्ण नराम्रो दिन होइन अनि तपाईहरु सरकारी कर्मचारी हुनुहुन्छ अथवा प्राइभेट सेक्टरमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। राजनीतिज्ञ आदिका लागि पनि दिन नराम्रो छैन। तपाईहरुले खटे अनुरूप लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि रहनेछ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आजको दिन विचार गर्दा आफ्नै वचनबद्धता पालन गर्न तपाईहरू सक्षम हुन सक्ने भएका कारणले गर्दा अरूको प्रशंसाको पात्र तपाईहरू बन्न सक्ने दिन हो। आजको दिनमा आज तपाईहरूले चाहिँ साथीभाइ आदिसँग केही भेटघाट गर्न सक्ने सम्भावना रहन्छ। नजिक हुनुहुन्छ भने उनीहरूसँग चाहिँ राम्रो रमाइलोमा समय व्यतीत गर्न सक्ने सम्भावना रहन्छ। गीत सङ्गीत आदि प्रतिको आकर्षण तपाईहरूमा बढ्न सक्ने सम्भावना रहन्छ। तपाईहरूको
आफ्नो राशिबाट चन्द्रमा 9मा भावमा भाग्य भावमा रहेका कारणले गर्दा धर्म कर्मप्रति आज तपाईहरू ज्यादा खट्न सक्ने सम्भावना पनि रहन्छ। विशेषतः धार्मिक व्यक्तिहरूलाई चाहिँ धार्मिक क्षेत्र आदिबाट राम्रो लाभ मिल्न सक्ने सम्भावना रहन्छ। अथवा जो कोही व्यक्तिहरूले पनि धार्मिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही न केही सन्तुष्टि मिल्न सक्ने सम्भावना रहन्छ र भविष्यका लागि पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। नयाँ काम र जिम्मेवारीहरू हात पर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरूले रोकिएका कामहरूलाई बनाउन सक्ने दिन रहन्छ। रोकिएका कामहरूलाई बनाउनका लागि कोही न कोही व्यक्तिहरूले पनि तपाईहरूलाई साथ दिन सक्ने सम्भावना रहनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो लाभ मिल्न सक्छ। आज जो कोहीले पनि आफूलाई समर्थन गर्न सक्ने सम्भावना रहन्छ, तर आफूले सत सोचेर अगाडि बढ्नुपर्छ र नियम र अनुशासनको भने पालना गरेर अगाडि बढ्नुहोला। पेशागत वा व्यावसायिक क्षेत्र तपाईहरुका लागि लाभदायी रहन सक्ने सम्भावना रहन्छ अथवा व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूले लाभदायक यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउँछ कि भन्ने खालको दिन पनि हो। छोटा मोटा यात्राहरू नहोला भन्न चाहिँ सकिँदैन। अनि आजको दिनमा तपाईहरुमा आँट चाहिँ बढ्न नै सक्छ। आजको दिनमा पनि विशेषतः दाजुभाइ इष्टमित्र आदिबाट पनि तपाईहरुलाई केही राम्रो हुन सक्ला। छरछिमेकी आदिका काममा आफूले पर्ने अवस्थाहरू पनि आउन सक्छ। विभिन्न अगाडिको समयमा चाहिँ एउटा कामलाई दोहोर्याउनु पर्ने तेर्याउनु पर्ने अवस्थाहरू थियो भने त्यो पनि कम्ती भएर जान्छ। आजको दिनमा अरूलाई छिटो तपाईहरुले प्रभावित बनाउन सक्ने सम्भावना रहनेछ। अनि सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरुलाई राम्रो हुनेछ। दोस्रो व्यक्तिहरू तपाईहरुप्रति आकर्षित हुन सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने दिन हो र घर परिवारका सदस्यहरूबाट पनि आफूलाई राम्रो हुन सक्छ। सबैलाई चाहिँ तपाईहरुले प्रसन्न दिलाउन सक्ने यानी कि प्रसन्नता दिलाउन सक्ने सम्भावना चाहिँ रहन्छ। अनि विद्यार्थी वर्ग तपाईहरु हुनुहुन्छ भने पनि आजको दिन नराम्रो छैन। तपाईहरुले पनि आफूले मेहनत गरे अनुसार लाभ लिन सक्नुहुनेछ। तपाईहरुमा पनि केही न केही सकारात्मक सोच विचारहरू आउँछ। प्रेमी प्रेमिकाका लागि पनि तपाईहरुले चाहिँ बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अंक 9 अंक, राशि स्वामी सदैव चन्द्रमा, शुभ रंग सेतो रंग, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। लियो सिंह राशि। तपाईहरुको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूमा केही न केही कमी कमजोरीहरू देखा पर्न सक्छ। त्यही पनि आफूले चाहिँ कष्टसाध्य काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्ला। आजको दिनमा तपाईहरुले कुनै पनि काममा अगाडि बढ्दा आफ्ना नजिकका मित्रहरूको सहायता लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा पनि तपाईहरुले सवारी साधन हाँक्दाखेरि सचेत रहनु राम्रो हुन्छ। तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने चाहिँ विशेष सतर्क रहनु होला। तपाईहरुको आफ्नो राशिबाट आज पनि चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था हो। आज सहयोगीहरूको मात्र भर पर्दा तपाईहरुका सबै कामहरू नबन्न सक्ने सम्भावना रहन्छ। त्यसैले आफूले आफ्ना काममा आफै खट्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ र सजग र सतर्क पनि रहनुपर्छ। अन्य दिनमा भन्दा पनि आजको दिनमा पनि तपाईहरुले नयाँ काममा अगाडि बढ्नु, नयाँ काममा हात लगाउनु त्यति राम्रो हुँदैन। केही समय पर्खँदा तपाईहरुका लागि राम्रो हुनेछ। अनि आजको दिनमा तपाईहरुले ठुलठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, कसैलाई ठुलो ऋण दिँदै हुनुहुन्छ अथवा आफ्नो चाहिँ आवश्यकता पूर्तिका लागि ऋण लिँदै हुनुहुन्छ भने पनि ती ऋणहरू चुक्ता गर्नका लागि अलिकति गाह्रो पर्न सक्ला। विशेष यसमा पनि सतर्क रहनुपर्छ। गरी आएको कामलाई निरन्तरता दिनु राम्रो हुन्छ तपाईहरुका लागि। अनि तपाईहरुलाई कसैले झुक्क्याउन सक्छन्। आजको दिनमा आश्वासन दिएर झुक्क्याउनेहरूबाट सतर्क भएर अगाडि बढ्नु राम्रो हुन्छ। विशेष तपाईहरुले आत्तिहाल्नु पर्छ भन्ने खालको दिन पनि होइन। सचेत र संयम त रहनै पर्ला। तर परिवारजनको साथ र सहयोगमा केही कमी भएको महसुस पनि हुन सक्छ कि आजको दिनमा भन्ने खालको दिन हो। आज तपाईहरु चाहिँ घर गृहस्थमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आफूले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। नत्र आफ्ना नजिकका मित्रहरू आफन्तहरू आफूबाट टाढिन सक्ने सम्भावना रहनेछ। तर तपाईहरु अलिकति टाढा हुनुहुन्छ घर परिवारका सदस्यहरूबाट भने चाहिँ तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावना
रहन्छ। आफूले चाहिँ केही योजनाहरू बनाउनु भएको छ भने ती योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुन्छ। अनि आज स्वास्थ्यमा पनि केही तपाईँहरूले ख्याल पुर्याउनु पर्छ। खानपानमा विशेष होस पुर्याएर अगाडि बढ्नु राम्रो हुन्छ। आजको दिनमा पनि अलिकति डर त्रासहरू आफूमा ज्यादा रहन सक्ने सम्भावना रहन्छ। भागदौड ज्यादा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। आजको दिनमा तपाईँहरूले यी सबै कमी कमजोरीहरू चाहिँ दूर भएर जाओस्, अशुभतामा कमी होस् भन्नका लागि रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरू आफ्ना काममा अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। विद्यार्थी वर्गले पनि आज सोचेको सफलता प्राप्त गर्न अलिकति गाह्रो पर्छ कि भन्ने खालको दिन हो। अनि तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि केही सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ। कृषक वर्ग आदिले खटे अनुरूप लाभ लिन अलिकति गाह्रो पर्ला, तर पनि तपाईहरुका लागि चाहिँ पूर्ण दिन नराम्रो होइन। अलिकति दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि तपाईहरूको हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज प्रयत्न गर्दा आफूलाई राम्रो लाभ हुन सक्ने सम्भावना बोकेको दिन हो भने अप्ठ्यारा परिस्थितिलाई समेत तपाईहरूले सहज बनाउन सक्ने सम्भावना रहनेछ। आज आम्दानी बढाउनका लागि चालिएका कदमहरू निरर्थक हुन्छ भन्ने खालको दिन होइन। बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट पनि आफूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। भौतिक वस्तुहरू जुटाउन समेत तपाईहरू सक्षम हुन सक्ने दिन हो। आजको दिनमा पनि घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीहरू किनमेल हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ रमाइलोका लागि केही धन खर्च गर्न सक्ने सम्भावना पनि रहन्छ। रमाइलो यात्रा गर्न सक्ने सम्भावना अथवा कोही नयाँ व्यक्तिहरूसँग चाहिँ मित्रता तपाईहरूको बढ्न सक्ने सम्भावना रहन्छ। केही नयाँ अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। नयाँ काम गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। अतिथिका रूपमा आफूले मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा मित्रताको बन्धन कसिन सक्ने सम्भावना रहन्छ। कोही मित्रहरू टाढिएका छन् भने उनीहरू नजिक हुन सक्ने सम्भावना पनि रहन्छ। भने दाम्पत्य सुखमा केही न केही कमी थियो भने आज दाम्पत्य सुखमा वृद्धि हुन सक्ने दिन चाहिँ हो। बेलुकाको समयमा चाहिँ थोरै बाढीमा कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। परिवारजनको साथले पनि केही नयाँ काम गर्ने चाहिँ तपाईहरुमा आशा पलाउन सक्छ, आँट आउन सक्छ भन्ने खालको दिन हो। आज कामको चाप र थकाइबाट पनि केही आफू मुक्त रहेर विश्राम गर्न पाइन्छ कि भन्ने खालको दिन पनि रहनेछ। अनि तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तर तपाईहरुले आजको दिनमा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही आफूले नयाँ कामहरू गर्नुपर्छ कि भन्ने खालको दिन पनि रहन्छ। र आर्थिक कारोबार आदिबाट पनि तपाईहरुलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना रहन्छ। आज पनि सुन्दर पहिरनमा ठाटिन मन लाग्ने हुन सक्छ। व्यक्तित्वमा निखारता आउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। भने आजको दिनमा तपाईहरुले हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। इष्ट मित्र आदिसँग घुलमिल बन्न सकिन्छ। आज शत्रु पक्ष पनि तपाईहरुबाट चाहिँ केही न केही हार खानेछन्। उनीहरूले चाहिँ केही न केही आफूमा कमी कमजोरी भएको महसुस गर्नेछन् र तपाईहरुका गल्ती कमी कमजोरी आदि पनि तपाईहरुले सुधार गर्न सक्ने दिन हो। छात्र छात्रा आदिले मेहनत गर्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना रहनेछ। धार्मिक क्षेत्रहरूबाट लाभ मिल्न सक्ला। धार्मिक व्यक्तिहरूलाई शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। लिब्रा तुला राशि।
तपाईहरूको राशि तुला हो भने आजको दिन कस्तो रहला त भन्दा समस्यालाई चिर्दै आफूले कामहरू बनाउन सक्ने सम्भावना रहनेछ। स्वास्थ्यगत हिसाबले आजको दिन तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आज तपाईहरुको शरीर केही न केही मजबुत हुन सक्ने सम्भावना रहनेछ। पुराना शत्रुहरू तपाईहरुबाट परास्त हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। शत्रु र प्रतिद्वन्दीहरूको चलखेल समेत आज आफूले थाहा पाउन सकिन्छ, जस कारणले गर्दाखेरि पनि आफ्ना काम धन्दा आदिमा आफूलाई केही न केही सहज हुन सक्ने सम्भावना रहनेछ। आज बन्द व्यापार उद्योग धन्दा तर्फ तपाईहरुको आकर्षण बन्न सक्छ। अझ तपाईहरुको चाहिँ यही क्षेत्र हो भने राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तर घरिघरि आफूमा चाहिँ घमण्डीपनाहरू बढ्छ कि आफूले केही कुराहरू जानिएको छ अथवा आफूमा केही सिपहरू छ भने त्यहाँ अहम भाव उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। त्यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु चाहिँ तपाईहरुले आजको दिनलाई सुधार गर्नु हो। आज तपाईहरुले आम्दानी बढाउनका लागि पनि केही न केही मेहनत गर्न सक्ने दिन हो अनि कहीं लगानी गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। वैदेशिक प्रयोजनका केही कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य आफूलाई लाभ हुन सक्ने सम्भावना रहनेछ। केही बाँकी बक्यौताका समस्याहरूलाई समेत तपाईहरुले हल गर्न सक्ने सम्भावना रहन्छ। पुराना केही आर्थिक कारोबारहरूमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ, लेनदेन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आज साथीभाइ आदिले पनि आफूलाई सकेको साथ सहयोग गर्नेछन्, मद्दत गर्नेछन् भन्ने खालको दिन हो। केही कामको चाप बढ्न सक्ने सम्भावना पनि रहन्छ तपाईहरुका लागि। तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन नराम्रो छैन। आज तपाईहरुले मावली पक्षबाट केही साथ र सहयोग लिन चाहनुहुन्छ भने अथवा साथ र सहयोग दिन चाहनुहुन्छ भने पनि राम्रो दिन मान्न सकिन्छ। तपाईहरु प्रशंसित हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुको क्षमताको कदर हुन सक्ने दिन हो आजको दिनमा। आज मेहनतीहरूका लागि समय निकै उत्साहवर्धक मान्न सकिन्छ। आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज पराक्रमद्वारा पनि अधिकार स्थापित गर्न तपाईहरु सक्षम बन्न सक्ने दिन चाहिँ रहनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरुका लागि राम्रो हुन सक्ने दिन हो। आजको दिनमा धर्म कर्म प्रति लाग्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरुले चाहिँ कोही न कोही व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले लाभ लिन सक्ने दिन हो। आजको दिनमा प्रेमी प्रेमिका आदिका लागि पनि दिन नराम्रो चाहिँ होइन। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले काम गर्दै जाँदा कामको मेसो मिल्न सक्ने दिन हो, जस कारणले पनि तपाईहरुलाई काममा केही सहजता प्राप्ति हुन सक्ने सम्भावना रहनेछ। आफू क्रियाशील रहनु राम्रो हुन्छ। कुनै पनि काममा आफू अगाडि बढ्दै गर्दाखेरि आफूलाई चाहिँ लाभ भएको महसुस हुन सक्छ र आफूमा केही न केही खुसी बन्न सक्ने सम्भावना पनि रहनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरुलाई मिल्न सक्ने दिन हो। आजको दिनमा दिन निकै उत्साहपूर्ण तपाईहरुका लागि पनि रहने देखिन्छ। स्वास्थ्यमा देखिएका बाधा व्यवधान आदि पनि केही कमी हुन सक्ने सम्भावना रहन्छ। मौसमी गडबडी आदिले सताइरहेको थियो भने यसमा चाहिँ केही न केही आफूलाई सुधार भएको महसुस गर्न सक्नुहुनेछ। भोलिको भरमा विशेष कामहरू सम्पादन हुन सक्ने दिन हो आजको दिनमा र तपाईहरुले चाहिँ सन्तति आदिबाट अथवा भाइ बहिनी आदिबाट पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। परिवारका सदस्यहरूसँग आत्मीय सम्बन्ध तपाईहरुको कायम रहन सक्ने दिन हो भने आम्दानी बढाउनका लागि आफूले केही कदमहरू चाल्न सक्ने सम्भावना पनि रहनेछ। सवारी साधन प्राप्तिको योग पनि हो। विशेष तपाईहरुले चाहिँ केही नयाँ कुराहरू किन्ने इच्छाले अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा
तपाईहरुको चाहिँ बौद्धिक क्षमतामा केही न केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। अनि तपाईहरु साहित्यिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशेषतः आजको दिनमा तपाईहरुले चाहिँ लक्ष्य प्राप्तिका लागि अगाडि बढ्न सक्ने दिन हो, दोस्रो व्यक्तिलाई सहयोग गर्न सक्ने दिन हो भने आजको दिनमा तपाईहरुले बुद्धिको खर्च गर्नुपर्ने र श्रम चाहिँ ज्यादा खर्चनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आफ्नो कामबाट सामान्य अरूले फाइदा उठाउन सक्ने सम्भावना पनि रहन्छ। अरूको हल्लाको पछि लाग्नु चाहिँ राम्रो हुँदैन। आफ्नो चाहिँ लक्ष्य प्राप्तिका लागि आफू अगाडि बढ्नु राम्रो हुन्छ। यसो गरियो भने आफूले दुःख नपाइएला। आजको दिनमा तपाईहरुले चाहिँ रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। विशेषतः तपाईहरु वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूको पनि इच्छा पूर्तिका लागि केही न केही धन रुपैयाँ पैसाहरू छुट्याउन सक्ने सम्भावना पनि रहनेछ। अनि विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो। आजको दिनमा तपाईहरुसँग भएको ज्ञानको प्रयोग गर्न सक्ने सम्भावना रहनेछ। घर गृहस्थमा रहेर कामकाज आदिमा व्यस्त रहने व्यक्तिहरूका लागि दिन नराम्रो छैन। तपाईहरुले गरेका क्रियाकलापहरूबाट घर परिवारका सदस्यहरू पनि खुसी रहन सक्ने सम्भावना रहने नै छ। अनि विशेष तपाईहरु कृषक वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा तपाईहरुले गरेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। आत्तिने दिन होइन, तपाईहरुलाई केही न केही राम्रो हुन्छ। शुभ अंक 5 अंक, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग रातो रंग, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। सेजिटेरियस धनु राशि। तपाईहरुको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मातृधन आदिको उपयोगबाट सामान्य आफूलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। पशुधन र जमिन आदिबाट पनि आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। जग्गा जमिन घर घरेरीसँग सम्बन्धित तपाईहरुले चाहिँ केही कारोबार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति सतर्क भएर अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ कि भन्ने खालको दिन पनि रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था चाहिँ हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आफ्नो काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ कहीं न कहीं ज्यादा आफूलाई डर त्रासहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। काममा अगाडि बढ्दै जाँदा दोधारेपनहरू ज्यादा उत्पन्न हुन सक्छ। काम गरौँ कि नगरौँ कि, काममा अगाडि बढौँ कि नबढौँ कि, यो स्थितिहरू तपाईहरुमा उत्पन्न नहोला भन्न सकिँदैन। आजको दिनमा तपाईहरुका चाहिँ मनमा नाना थरीका कुराहरू खेल्न सक्ने सम्भावना पनि रहनेछ। बिग्रिएको सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुहोला। विगतका गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने मौका पाइन सक्छ। मौका पाइएका बेला आफू चाहिँ अलिकति ज्यादा सचेत भइहाल्नु राम्रो हुन्छ। आज आफ्ना काम धन्दा आदिमा माता पिताको सामान्य साथ र सहयोग मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर आजको दिनमा पनि तपाईहरुले कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो नहोला। अनि नयाँ क्षेत्रमा चाहिँ तपाईहरुले धेरै ठुला ठुला रकमहरू लगानी गर्नु पनि त्यति उत्तम हुँदैन। आजको दिनमा तपाईहरुले कृषि पशु चौपाय दौपाय यी क्षेत्रमा खट्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना भए तापनि तपाईहरुले हात हतियार आदिको प्रयोग गर्दै गर्दा आजको दिनमा पनि धेरै सतर्क रहनु चाहिँ राम्रो हुन्छ। चोटपटक नलाग्ला भन्न चाहिँ सकिँदैन। आजको दिनमा तपाईहरुले स्थायी सम्पत्ति जोड्न सक्ने सम्भावना पनि रहन्छ। आकस्मिक रूपमा धन खर्च हुन सक्ने सम्भावना पनि रहन्छ भने आकस्मिक रूपमा आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा बेसुरमा कसैलाई वचन नदिएको राम्रो हुन्छ। केही कुराको निर्णय दिनु छ भने कसैलाई सोधेर निर्णय दिनु तपाईहरुका लागि राम्रो हुन्छ। ईर्ष्यालु मन भएका व्यक्तिहरुबाट आफू जोगिएर अगाडि बढ्नु होला। आफ्नो प्रगतिमा चाहिँ अरूले कहीं न कहीं हस्तक्षेप गर्न सक्ने अथवा दाबी गर्न सक्ने सम्भावना रहन्छ आफूले प्राप्त गरेको लाभमा पनि। अनि परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने अवस्था भए पनि मेहनत गरे राम्रो हुन्छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नु भयो भने अशुभतामा कमी भएर जान्छ र आफूलाई केही न केही सहज महसुस हुन सक्ला। अनि तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा अलिकति सतर्क भएर अगाडि बढ्नु पर्ने दिन पनि रहन्छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने निकै सतर्क भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा अरूले फसाउन सक्लान्, त्यसमा विचार पुर्याउनु होला। कर्मचारी वर्ग आदिले पनि केही न केही विचार पुर्याएर अगाडि बढ्नु पर्ने दिन हो। आजको दिनमा
आत्तिनुपर्छ भन्ने चाहिँ होइन। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। क्याप्रिकर्न मकर राशि। तपाईहरुको राशि मकर हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रयत्न गर्दा राम्रो लाभ तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। केही अवसरहरू पनि तपाईहरुलाई प्राप्त हुन सक्ने दिन हो आजको दिनमा। अनि रोजगारी आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा तपाईहरुलाई केही न केही खुसी मिल्न सक्छ। आफूले गरेका कामहरुबाट चाहिँ दोस्रो व्यक्तिहरू पनि प्रसन्न रहन सक्लान् र आफै पनि प्रसन्न रहन सकिन्छ भन्ने खालको दिन रहन्छ। आज बन्द व्यापार पेशा व्यवसाय यी क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि निकै महत्त्वपूर्ण दिन मान्न सकिन्छ। त्यसैले बेलैमा जागरुक भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज उत्साहमा वृद्धि हुन्छ। आज पनि पराक्रममा केही न केही वृद्धि हुन सक्ने सम्भावना बोकेको दिन तपाईहरुका लागि रहनेछ। प्रतिस्पर्धीहरूले आजको दिनमा हार खानेछन्। विशेषतः तपाईहरुले आफ्नो क्षेत्रमा चाहिँ पकड राखेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। साख जोगाउन सकिन्छ। आम्दानी बढ्न सक्ने दिन पनि हो आजको दिनमा। आर्थिक कारोबार आदिबाट पनि राम्रो लाभ लिन सक्ने दिन हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहेका कारणले गर्दा द्रव्य लाभ भन्ने फल प्राप्ति भइरहेको अवस्था पनि छ आजको दिनमा चन्द्रमाबाट। अनि कृषि क्षेत्रमा तपाईहरु खट्ने व्यक्ति हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा राम्रो दिन तपाईहरुका लागि मान्न सकिन्छ। घर परिवारका सदस्यहरूमा केही न केही समस्याहरू छन् भने ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। केही कार्यक्षेत्रमा चुनौतीहरूको निवारण गर्दै आफूले अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहनेछ। दाजु भाइ इष्ट मित्र बन्धु बान्धव आदिका कुनै पनि कामहरूमा सहभागी बन्दै आफूले पनि लाभ लिँदै अगाडि बढ्न सक्ने दिन रहन्छ। आज सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ, जसबाट मान सम्मान आदि पनि तपाईहरुको बढ्न सक्छ। ख्यातिमा केही न केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। आज धर्म कर्म प्रति पनि तपाईहरुको आस्था ज्यादा रहन सक्छ। तपाईहरु धार्मिक व्यक्ति हुनुहुन्छ भने धार्मिक क्षेत्रमा नै लगानी गरेर अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्न सक्छ। कसैको न कसैको सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूको पनि सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। चिताएका काममा बेलैमा योजना बनाएर अगाडि बढ्नु तपाईहरुका लागि विशेषतः फाइदाजनक रहन्छ। हलुका कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा अशुभतामा पनि कमी भएर जान्छ। आजको दिनमा तपाईहरु चाहिँ प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। छात्र विद्यार्थी वर्ग आदिले पनि चाहिँ केही न केही लाभ लिन सक्ने सम्भावना रहनेछ। अनि विशेष तपाईहरु राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आजको दिन नराम्रो होइन। आफूले मेहनत प्रयत्न गर्नै पर्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको श्रमबाट पछिलाई तपाईहरुलाई फाइदा हुन सक्ने सम्भावना रहनेछ। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ आजको दिनमा। अनि आफूलाई राम्रो हुनेछ। राम्रो फाइदाका लागि आफू अघि बढ्न सक्ने दिन पनि रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था हो। आज द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। विगतको श्रमबाट पनि आफूलाई प्रशस्त लाभ हुन सक्ने सम्भावना रहन्छ। धन लाभको योग पनि बनिरहेको हो आजको दिनमा। त्यसैले आफ्ना कार्यक्षेत्रहरूमा आफू निकै जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफैलाई राम्रो हुन्छ। रोकिएका कामहरूलाई सम्पादन गर्ने तपाईहरुले योजना बनाएर अगाडि बढ्नु भएको छ भने पनि आजको दिन राम्रो मान्न सकिन्छ। बेलैमा काम धन्दा आदिलाई समापन गर्न सकिन्छ। अनि पठन पाठन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिनमा निकै
प्रगति हुन सक्ने सम्भावना रहन्छ। दिमागी शक्तिहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा विशेष सभा समारोह आदिमा भाग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कहीँ छर छिमेकी आदिसँग पनि जमघट हुन सक्ने सम्भावना रहन सक्छ। आफ्नो विचारले धेरैलाई आफूले चाहिँ आकर्षित गर्न सक्ने सम्भावना रहन्छ। प्रभावित बनाउन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूका प्रशंसकहरू आजको दिनमा बढ्न सक्ने दिन पनि रहन्छ। लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुनेछ भने आजको दिनमा सामुदायिक भावनाको विकास हुन सक्छ। तपाईहरूले चाहिँ आजको दिनमा सामाजिक काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका समर्थकहरू आजको दिनमा बढ्न सक्ने दिन हो। आत्मविश्वासको कमी हुने छैन। छिटोहरूलाई विश्वास आफूले पनि गर्न सकिन्छ भने आफ्नो पनि विश्वास अरूले गर्न सक्छन् भन्ने खालको दिन हो। बल जबरजस्ती चाहिँ आफूले बिल्कुल नजानेको काममा अगाडि बढ्दाखेरि चाहिँ तपाईहरूलाई नराम्रो हुन सक्ला। त्यसमा चाहिँ विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनमा खर्च वर्षमा केही नियन्त्रण गरेर अगाडि बढ्नु पनि राम्रो चाहिँ हुनेछ। अनि तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिन नराम्रो होइन। तपाईहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। बोलीको भरमा कामहरू सम्पादन हुन सक्ने दिन पनि रहन्छ आजको दिनमा। र विशेषतः तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। ध्वाँसे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष फाइदायुक्त दिन मान्न सकिन्छ। आजको दिनमा अभिभावक वर्ग आदिले सन्तति आदिका समस्याहरूलाई हल गर्न अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। विशेषतः तपाईहरू चाहिँ खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन नराम्रो होइन। आकस्मिक लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। त्यसैले आजको दिनमा अप्ठ्यारामा परेकाहरूलाई केही साथ दिएर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो पनि हुनेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वाँसे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता भद्रकाली। कार्यसिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। पाइसेस मीन राशि। मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कामहरू समयमा पूरा हुन सक्ने सम्भावना रहन्छ। जस कारणले पनि केही समयहरू उब्रन सक्छ र फुर्सदिलो समय पाएका कारणले गर्दा आज फुर्सदिलो समयलाई मनोरञ्जन आदिमा आफूले लगाउन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले केही न केही राम्रो शुभ फल प्रदान गरिरहेको अवस्था भए पनि घरिघरि तपाईहरूले कार्यक्षेत्रमा चुनौतीको महसुस गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर पनि हाके ताकेका कामहरूमा आफू विफल नै हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। विशेष व्यक्तित्वलाई आफूले भेट्न सक्ने सम्भावना रहनेछ अथवा तपाईहरूले चाहिँ विशेष व्यक्तित्व आदिसँग चाहिँ कुराकानी गर्न सक्ने सम्भावना रहन्छ कुनै न कुनै माध्यमद्वारा। आज पारिवारिक भेटघाटको समय पनि हो सामान्य रूपमा हेर्दाखेरि। अनि तपाईहरूले धन आर्जनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। केही नयाँ कामको प्रस्तावहरू आउन सक्छ। आफ्ना कामहरूमा व्यस्त रहने व्यक्तिहरूका लागि, खट्ने व्यक्तिहरूका लागि दिन निकै नै राम्रो मान्न सकिन्छ। अभिप्रेरित गर्नेहरू पनि प्रशस्त हुनेछन्। आफूलाई हौसला दोस्रो व्यक्तिहरूले दिन्छन् भन्ने खालको दिन हो। विगतको सफलताले समेत थप काम गर्ने हौसला तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ र चुनौतीपूर्ण विभिन्न समस्याहरूमा तपाईहरू चाहिँ होमिराख्नु भएको थियो भने पनि त्यसलाई हल गर्न सक्षम बन्नुहुनेछ। आज तपाईहरूले चाहिँ स्वादिष्ट भोजनको आनन्द लिन सक्ने सम्भावना पनि रहन्छ अथवा आफूले दैनिक खाने खानपान आदिलाई सुधार गर्न सकिएला। अनि रचनात्मक कामहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। नयाँ कामहरूको थालनी गर्ने सोचमा हुनुहुन्छ र अगाडि बढ्दै हुनुहुन्छ। त्यही सोच लिएर भने तपाईहरूलाई राम्रो हुन्छ। योजनाबद्ध तरिकाले अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। सुन्दर पहिरनमा चाहिँ आजको दिनमा तपाईहरूलाई रमिन मन लाग्ने सक्ने सम्भावना पनि रहन्छ। आज पनि तपाईहरूको व्यक्तित्वमा चाहिँ निखारता आउन सक्ने दिन रहनेछ। आजको दिनमा तपाईहरूको नाम दाम र इनाम पनि बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। सामाजिक कामबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूका लागि राम्रो दिन मान्न सकिन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा पनि केही न केही ऊर्जा थपिन सक्छ। सकारात्मक सोचहरू आउन सक्छ। दिमागी शक्ति बढ्न सक्छ। अनि छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि
लाभ राम्रो लिन सक्ने सम्भावना रहनेछ। प्रवास क्षेत्र तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। वैदेशिक प्रयोजनका केही कामहरू अड्किएका छन् भने त्यसलाई अगाडि बढाउने प्रयत्न गर्नुहोला। आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आफूले प्रयास भने जरुर गरेर अगाडि बढ्नै पर्छ। अनि धर्म कर्मप्रति आस्था ज्यादा रहन सक्ने दिन हो। तपाईँहरूले साझेदारी पेसा व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावना रहन्छ। आत्तिनु पर्दैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नु होला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।